हामी हरेक दिन यही समयमा एकजना अतिथिसँग कुराकानी गर्छौँ र आज पनि हामीसँग एकजना विशेष अतिथि उपस्थित हुनुहुन्छ मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी सडक मानव मुक्त नेपाल बनाउने उद्देश्य बोकेर सहयोगी भावना बनाएर समाज सेवा गर्न भनी बनेको यो गैर नाफामूलक संस्थामा विभिन्न स्थानबाट जोखिममा परेका गरिब अपाङ्ग घरबारविहीन शारीरिक र मानसिक रूपमा कमजोर व्यक्तिहरूले आश्रय पाएका छन् हेटौडाबाट सुरु भएको यो अभियानले के कस्तो काम गरिरहेको कतिको सफलतापूर्वक यो अभियान चलिरहेको छ यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त मैले कुरा सुरु गर्दाखेरि यहाँको यात्राबाट कुरा सुरु गर्न चाहन्छु कसरी आयो यो जोस हौसला यो म मानव सेवा धर्मतिर लाग्छु भनेर यो जोस चाहिँ कसरी आयो यो त सुरुवातदेखि नै आमा बुवाबाट पाएको एउटा संस्कार गुरुहरूको प्रेरणा पनि हो र स्वाभाविक रूपले प्रत्येक व्यक्तिले जीवनमा एकपटक चाहेको हुन्छ कि केही फरक काम गरौँ समाजका लागि केही राम्रा काम गरौँ भन्ने मलाई लाग्छ प्रत्येक व्यक्तिमै चाहना हुन्छ होला र त्यस्तै किसिमको चाहना ममा पनि पहिल्यैदेखि नै थियो र सडकपेटी र सार्वजनिक स्थलमा बेसहारा भएर अभिभावक विहीन भएर रहेका व्यक्तिहरू देखिसकेपछि मनमा एक किसिमको पीडाबोध हुन्थ्यो र उहाँहरूलाई हामीले जति सक्छौँ जे सक्छौँ आफ्नो तर्फबाट सहयोग त गर्यो तर भोलिपल्ट फेरि उहाँहरू सडकपेटी र सार्वजनिक स्थलमै देखिनुहुन्थ्यो र यसको दिगो समाधान के हुनसक्छ भन्ने मनमा लागिरहन्थ्यो र हामीले मानव सेवा आश्रम सुरुवात गर्नुभन्दा अगाडि मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने संस्थाले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ र त्यो अभियानको कार्यक्रमहरू चाहिँ मकवानपुर हेटौँडामा हामीले सञ्चालन गरेका थियौँ र त्यो एक वर्ष पुग्यो त्यो अभियान हामीले मकवानपुर हेटौँडामा सञ्चालन गरेको र एउटा साताव्यापी कार्यक्रमहरू गरेर एक वर्ष पुगेको खुसियाली साट्ने भन्ने भावनाका साथ हामीले सात दिनका कार्यक्रमहरू तय गऱ्यौँ र त्यो सात दिनको कार्यक्रमहरू तय गर्ने क्रममा एक दिन वृक्षारोपण एक दिन रक्तदान एक दिन सरसफाई कार्यक्रम थियो भने एक दिन चाहिँ हेटौँडाका सडकपेटी र सार्वजनिक स्थलमा रहेका बेसहारा अभिभावकविहीन मानिसहरू जो सडकपेटीमै छन् ती व्यक्तिहरूसँग सहभोज गरौँ न पिकनिक गरौँ भन्ने भावना भयो हामी साथी त जो पनि पिकनिक गरिन्छ रमाइलो हुन्छ मोजमस्ती हुन्छ तर आफूभन्दा कम अवसर पाएका हामीभन्दा कमजोर व्यक्तिहरूसँगको सहभोज कार्यक्रम हामीले आयोजना गऱ्यौँ र त्यो सहभोज कार्यक्रममा हामीले 18 ती सहयोगापेक्षी सडक आश्रित मानवहरूलाई हामीले पिकनिक स्पटमा लिएर आयौँ ल्याइसकेपछि उहाँहरू एकदमै फोहोरी हुनुहुन्थ्यो कपाल लामो थियो जगल्टा परेको थियो उहाँहरूको नजिक जाँदा पनि गन्ध आइराखेको थियो धेरैका घाउ खटिराहरू थिए र हामी अभियन्ताहरू मिलेर उहाँहरूलाई नुहाइधुवाई कपाल काटिदिएर एक सरो नयाँ कपडा लगाइदिएर जब हामीले तातो केही खानेकुरा खुवाइसकेपछि उहाँहरूको जुन चेहरामा आएको मुस्कान खुसी आनन्द होइन जुन एक घन्टा अगाडि मान्छेहरू छिची दुदुर गर्दै थिए उनीहरूको नजिक पनि जानका लागि मान्छे आनाकानी गरिराखेका थिए तर एक घन्टापछि नै मान्छेहरू उनीहरूसँग सेल्फी खिच्न थाले होइन टाँसिएर फोटो खिच्न थाले सँगै नाच्न थाले र त्यसले हामीमा एक किसिमको हो गर्नुपर्ने काम त यस्तो पो रहेछ जसरी हामी शरीरका लागि ब्यालेन्स डाइट खान्छौँ हृदयको लागि धेरै ठुलो खुराक मिलेको हामीले अनुभूति गऱ्यौँ र कार्यक्रममा हामी सबैजना रमाइरहेका थियौँ र त्यो कार्यक्रममा हामीले जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरू सिडिओ साहब नगरपालिकाबाट जिल्ला विकास समितिबाट सबैलाई खबर गरेका थियौँ उहाँहरू पनि आउनुभयो र एकदमै खुसी हुनुभयो र अनि सिडिओ साहब लगायत सबैजना आइसकेपछि एउटा औपचारिक कार्यक्रम गर्ने क्रममा एक्कासी पानी पर्ने छाँटकाँट देखियो कि एकदमै बादल मडारिएर आयो र पानीको छिटाहरू पनि आउन थालिसकेपछि हामी आयोजकहरूलाई एक किसिमको ठुलो पीडाबोध सुरु भयो कि ती व्यक्तिलाई अब हामीले केही समयपछि फेरि सडकमै लगेर छोड्नुपर्छ हाम्रो त खालि उहाँहरूसँग पिकनिक गर्ने रमाइलो गर्ने एक दिन सँगै बसेर खाना खाने कार्यक्रम हो तर सडकमै लगेर छोड्नुपर्ने त्यो पीडाबोधले कार्यक्रम सञ्चालन गर्ने क्रममा मैले नै सबैलाई भने यी 18 मानवहरू अब केही समयपछि फेरि हामीले सडकमै लगेर छोड्नु पर्दैछ कम्तीमा हामी 18 मध्येले एक एकजनाको मात्रै अभिभावकत्व लिइदिने हो भने कसैलाई पनि सडकमा लगेर छोड्नु पर्दैन थियो कोही तयार हुनुहुन्छ भन्दा सबभन्दा पहिलो हात त्यतिखेरको तत्कालीन सिडिओ हुनुहुन्थ्यो बसन्त भट्टराई उहाँ अहिले रिटायर भइसक्नु भएको छ उहाँले हात उठाउनु भयो र भावुक हुँदै उहाँले भन्नुभयो मैले धेरै वृद्धाश्रमहरू देखेको छु बालगृह देखेको छु मैले हात त उठाएँ
तर यस्ता मानसिक समस्या भएका व्यक्तिहरूलाई मैले कहाँ लगेर राख्ने र यदि तपाईहरुले उहाँहरुको उचित व्यवस्थापन गर्न प्रयास गर्नुभयो भने मेरो तर्फबाट पूर्ण रूपले सपोर्ट हुन्छ र अरूले पनि बोल्ने क्रममा त्यस्तै भावना राख्नुभयो र उहाँहरु आफ्नो बाटो त लाग्नुभयो त्यसपछि हामी आयोजकहरुले अब पिकनिक स्पटमै उहाँहरुलाई छोड्न पनि त मिलेन अनि जहाँ जहाँबाट उठाएर लिएर आएका थियौँ फेरि उहाँहरुलाई सडकमै लगेर छोड्यौँ सडकमा छोडेर फर्किँदै गर्दा ती धेरै व्यक्तिहरूले हामीलाई एउटा अभिभावक मानिसकेका थिए आशा गरिसकेका थिए फेरि हामीले उहाँहरूलाई सडकमै लगेर छोड्यौँ र छोडेर हामी सेल्टरमा फर्कियौँ र रातभरि सुत्न सकिनँ म एक किसिमको त्योभन्दा ठुलो पाप के हुन्छ र जीवनमा पीडा होइन पीडा र बिहान उठेर मसँगै दुईजना मेरो साथीहरू पनि हुनुहुन्थ्यो अहिले पनि हामीसँगै सहयात्रा गरिरहेको छौँ हाम्रो मानव सेवा आश्रमको केन्द्रीय महासचिव हुनुहुन्छ सचिव हुनुहुन्छ दुईजना अहिले पनि मसँगै हामी सहयात्रा गरिरहेछौँ उहाँहरू दुईजनालाई पनि मैले सोधेँ र उहाँहरूलाई पनि त्यस्तै पीडाबोध भएको अनुभव सेयर गरिसकेपछि अनि हामीले सङ्कल्प गऱ्यौँ यो जति ठुलो पाप केही हुँदैन अब ती छोडेका ती आमा बुवाहरूलाई फेरि हामीले कम्तीमा एउटा नाना छाना खानाको प्रबन्ध गर्नुपर्छ भन्ने सङ्कल्प गरेर हामीले मकवानपुर हेटौँडामा मानव सेवा आश्रमको सेवा शुभारम्भ गर्यौँ कति सालदेखि यहाँले यो अभियान हामीले 2069 सालमा सुरुवात गऱ्यौँ अहिले 10 वर्ष पुरा भएर हामी 11 वर्षको यात्रामा सेवा कार्य अगाडि बढिराखेका छ भनेपछि यो हौसला जुन मुस्कानले गर्दाखेरि दिन्छ त्यसले झन् हौसित बनाउँछ होइन स्वाभाविक रूपले हामीभन्दा कम अवसर पाएका व्यक्तिलाई जब हाम्रो थोरै साथले थोरै सहयोगले जब उहाँहरूको चियरामा मुस्कान आउँछ ती आमा बुवाहरूलाई ले हामीलाई एउटा छोरा छोरी भनेर बोलाउनुहुन्छ ती बाबु नानीहरूले बुवा दाई भनेर बोलाउँछन् स्वाभाविक रूपले त्यसले त ठुलो आनन्द दिने भयो कुरा सुन्दा यति आनन्द आउँछ झन् त्यो काम यो सेवा गर्ने मान्छेलाई त झन् आनन्द नआउने कुरा नै हुँदैन स्वाभाविक यो अभियान सुरु गरिरहँदा अब धेरै उतार चढाव त आउँछ पनि पक्कै पनि होइन तर सुरुवाती जुन चरण हुन्छ नि त्यसमा चाहिँ कतिको गाह्रो थियो मैले अघि नै भने हामीले कुनै योजना बनाएर मानव सेवा आश्रम सुरुवात गरिएको होइन भावनाबाट सुरुवात भयो होइन भावनाबाट सुरुवात भयो सत्सङ्कल्प हाम्रो राम्रो छ किनकि घरबार विहीन भएका बेसारा भएर सडक पेटीमा रहेका व्यक्तिहरूले नाना छाना खाना पाउनुपर्छ भन्ने एउटा सत्सङ्कल्प बोकेर सुरुवात गरेको अभियान संस्था सुरुवातका दिनहरूमा गाह्रो भयो हामी मानव सेवा आश्रमले एउटा सङ्कल्प पनि लियौँ हामी कुनै पनि दात्री निकायहरूको वैदेशिक सहयोग शर्तसहितका सहयोगहरू नस्वीकार्ने र आज हाम्रो नेपालमा सामाजिक संस्था भन्ने बित्तिकै कहाँको पैसाले चल्छ कुन डलरले चल्छ होइन कुन आइएनजिओले सपोर्ट गरेको हुन्छ यो खालको एउटा सोच छ नि त भनेको आफ्नै आमा बुवालाई आफ्नै दाई दिदी समानका व्यक्ति आफ्नै छोराछोरीहरूलाई सहयोग गर्नका लागि हामीले विदेशीकै सहयोग कुरेर बस्नु पर्दैन र हामी नेपालीहरू पनि सक्षम छौँ र नेपालबाट नेपालीहरूका लागि सुरुवात भएको मानव सेवा आश्रम हामीले विशुद्ध नेपाली परोपकारी मनहरूको मुठी मुठीको सेवाले सञ्चालन गर्ने सङ्कल्प गऱ्यौँ स्वाभाविक रूपले सुरुवातका वर्षहरू एकदमै कठिन थियो हामी अभियन्ताहरू बोरा बोकेर मुठी सङ्कलन गर्नका लागि टोल टोलमा घर घरमा पुग्थ्यौँ समाजमा सकारात्मक नकारात्मक दुइटै सोच राख्ने मानिसहरू हुन्छन् सकारात्मक सोच राख्नेहरूले मुठीको ठाउँमा मुरी पनि दिए होइन नकारात्मक सोच राख्नेहरूले मुठीको ठाउँमा मुक्का पनि दिएर पठाए विभिन्न किसिमका डिमोटिभेसन हुने क्रियाकलापहरू गर्नुभयो तर हामी एउटा सकारात्मक सोचको विद्यार्थी भएको कारणले हामी अवसरतर्फ सकारात्मकतातर्फ ध्यान केन्द्रित गर्दै अगाडि बढ्यौँ र अहिले हामी 10 वर्ष पुरा गरेर अहिले 11 वर्षको यात्रा निरन्तर रूपको यो जुन सेवाको यात्रा छ अहिले धेरै विभिन्न ठाउँमा स्थानमा शाखाहरू पनि खोलिसक्नु भयो यसको अहिलेसम्म कतिवटा शाखा खोल्नु भयो आजको दिनमा मानव सेवा आश्रम 7 प्रदेशको अहिले 19 जिल्लामा 23 सेवा केन्द्रहरू सञ्चालनमा छ र ती 23 सेवा केन्द्रको छानामुनि आजको दिनमा 1600 आमा बुवा दाजुभाइ दिदीबहिनी र बाबु नानीहरूको हामीले सेवा गर्ने अवसर पाइराखेका छौँ त्यति बेला त यहाँले भनेअनुसार एक्लै सुरुवाती चरणमा त एक्लै खटिरहनु भएको थियो सुरुवातमा म अनि मेरो टिम र हामीलाई माया गर्ने हाम्रा अभिभावक शुभेक्षुकहरू हुनुहुन्थ्यो र सबैजनाको सत्सङ्कल्प राम्रो भइसकेपछि त्यसले सबैजनालाई प्रेरणा दिँदै गयो सबैजनाको साथ र सहयोग मिल्दै रह्यो स्वाभाविक रूपले केही व्यक्तिहरू असहयोगी हामीप्रति शङ्का गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो सबैको साथ किनकि उहाँहरू नभइदिएको भए हामी सजग हुँदैनथ्यौँ
होइन हामीमा पनि अहंकार बढ्न सक्थ्यो हामीमा पनि गलत प्रवृत्तिहरू हावी हुन सक्थ्यो होला त्यसलाई ब्यालेन्स गर्नका लागि पनि हामीलाई निगरानी गर्ने तिमीहरूले गल्ती गर्यो भने पर्खेस है भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो र हामीलाई निस्वार्थपूर्वक प्रेम गर्ने सपोर्ट गर्ने व्यक्तिहरू सबैजनाको साथ सहयोग र आजको दिनमा आइपुग्दा हामीले तिनै तहको सरकारलाई पनि सेवाको अभिभावकत्व लिनका लागि अनुरोध गरिरहेका छौँ प्रेरित गरिरहेका छौँ र किनकि यो काम त हामीले गर्ने भन्दा व्यक्तिले संस्थाले गर्ने भन्दा पनि कोही नभएका बेसाराको अभिभावक भनेको त राज्य हो नि त सरकार हो नि र हामीले राज्यलाई सरकारलाई पनि जिम्मेवार हुनका लागि अनुरोध गरिरहेका छौँ र आजको दिनमा आइपुग्दै गर्दा तिनै तहको सरकारको लगभग यतिखेर हाम्रो अडिट रिपोर्टलाई हेर्दै गर्दा आर्थिक रूपमा 40% जस्तो सहभागिता चाहिँ तिनै तहको सरकारहरूको देखिएको छ भने 60% भन्दा माथिको साथ सहयोग भनेको नितान्त देश विदेशमा छरिएर रहनुभएका परोपकारी मानवता प्रेमी उदार मनाहरूको साथ सहयोग र योगदानमा आश्रमको सेवा कार्य अगाडि बढिरहेको छ म जस्तै युवा मभन्दा पनि अझ कम उमेर समूहका लगभग 100 भन्दा बढी समर्पित अभियन्ता साधक साधिकाहरू जो 24/7 आश्रमको सेवामा समर्पित हुनुहुन्छ र हामीलाई गार्जेनसिप दिने त हजारौँ अभिभावकहरू अहिले देशैभर हुनुहुन्छ सकारात्मक सहयोगी भावना भएका व्यक्तिहरूको सहयोग त पाउनु नै भएको छ तर जुन सुरुवाती चरणमा मुठी माग्न जाँदाखेरि मुक्का हान्ने पनि मान्छे भनेर भन्नुभयो होइन उहाँहरू पनि अहिले सहयोगी दातामा परिवर्तन हुनुभएको छ कि छैन किन नहुनु हजुर हामीले सुरुवातका दिनहरूमा तिमीहरूले गर्न सक्दैन होला भन्ने व्यक्तिहरू आज हामीलाई अत्यन्तै नजिकबाट सेवा कार्यमा प्रेरणा दिइराख्नु भएको छ र म उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु किनकि चेक एन्ड ब्यालेन्स भन्छ नि किनकि ती किसिमका कुराहरू भइदिएकै कारण नै अझ बढी हामी सचेत भएर सेवा कार्यमा अगाडि बढ्न सक्यौँ भन्ने लाग्छ मलाई यति राम्रो काम गरिरहनु भएको छ होइन मानव सेवाको काम आफैमा ठुलो धर्म हो यो तर यति काम गर्दा गर्दै पनि अझै पनि हामीले सडकमा देख्न सक्छौँ मानव भने कम भएका छैनन् यसलाई कसरी कम गर्न सकिन्छ किन कम नभएको जस्तो लाग्छ अहिले यतिखेर हामीले हेर्नुपर्छ विशेष गरी सडक पेटी र सार्वजनिक स्थलमा हामीले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माणको परिकल्पना गरेको कि आज हाम्रो देश नाथै नाथले बास गरेको देश भन्छौँ नि पशुपतिनाथ मुक्तिनाथ मच्छिन्द्रनाथ गोरखनाथ स्वयम्भूनाथ आज यो नाथै नाथले बास गरेको देशमा एक छाक खान नपाएर एक सरो कपडा लाउन नपाएर बेसारा भएर अनाथ भएर रहनुपर्ने जुन अवस्था छ त्यो अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने सङ्कल्प हामीले लिएका छौँ र 2082 अब हामीसँग लगभग 3 बाँकी छ 2082 हाम्रो राष्ट्र नेपाललाई हामी सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्छौँ घोषणा गर्छौँ र त्यसको पूर्ण रूपले कार्यान्वयन गर्छौँ भन्ने सङ्कल्प बोकेर मानव सेवा आश्रम अगाडि बढिरहेको छ हजुरले राख्नुभएको जिज्ञासा सडकमा अझै पनि मान्छेहरू छन् सडकमा स्वाभाविक रूपले मान्छेहरू हुने भए तर हामीले भनेको चाहिँ सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण हो र अहिले हामीलाई धेरैजना मान्छेहरूले सडकमा रक्सी खाएर या विभिन्न लागु पदार्थ सेवन गरेर सडकमै लडिरहेको हुन्छ अनि हामीलाई जनमानसबाट पनि फोन आउँछ प्रहरी प्रशासन स्थानीय पालिकाहरूले पनि ल न सडकमा यसरी मान्छे छन् के गर्ने होला भन्नुहुन्छ उहाँहरू हाम्रो क्राइटेरियामा होइन जो बेसहारा भएर रहेका व्यक्तिहरूको सहारा मानव सेवा आश्रम हो उहाँहरूलाई उद्धार गर्ने मानव सेवा आश्रमले हो सबैजना मिलेर गर्ने हो तर जाँड रक्सी खाएर सडकमै जीवनयापन गर्ने माग्नेलाई पेसा बनाएर बस्नेहरूको पनि कमी छैन अझ हाम्रो काठमाडौँ जस्ता ठाउँहरू मन्दिरहरूमा हजुरहरूले देख्न सक्नुहुन्छ इभन मागेरै जीवनयापन गर्नेहरूको सङ्ख्या छ ती व्यक्तिहरू सहयोगापेक्षी होइनन् हामीले त्यसरी बुझ्नुपर्छ र त्यसका लागि अहिले हामी स्थानीय सरकार प्रहरी प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ कि माग्नेलाई पेसा बनाएर जीवनयापन गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ उहाँहरूलाई मोटिभेट गर्नुपर्छ र त्यसरी नरहनका लागि अनुरोध गर्नुपर्छ जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गरेर सडकमै जीवनयापन गर्न चाहनेहरूलाई पनि हामीले सम्झाउनुपर्छ उहाँहरूलाई सडक पेटीमा नरहने वातावरण सिर्जना गर्नुपर्छ र वास्तविक दुःख पाएका बेसारा व्यक्तिहरूको लागि त मानव सेवा आश्रम छँदैछ
तर वास्तविक सहयोगका पक्षहरू हुन्छन् र तपाईको क्राइटेरियामा जुन नपर्ने व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ कसरी छुटाउनुहुन्छ हो त्यसका लागि त एकदमै सजिलो छ नि वास्तविक जसले सहयोगको अपेक्षा गरेर बसेका व्यक्तिको पहिचान इवन देख्दै थाहा भइहाल्छ जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरू सडकमा हुन्छन् उनीहरूलाई चिन्न पनि गाह्रो छैन अर्को माग्नेलाई पेसा बनाएर बस्ने व्यक्तिहरू हामीले त्यसैका लागि पनि अब एउटा अवधारणा लिएर आइरहेको छौँ र अहिले काठमाडौँ महानगरपालिकासँग पनि हामीहरू अहिले विचार विमर्श गरिरहेका छौँ त्यसका लागि एउटा छुट्टै स्क्रिनिङ सेन्टर बनाउनु पर्यो र जो सडक पेटीमा माग्नेलाई पेसा बनाएर बसेका जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गरेर होइन अस्तव्यस्त जीवनयापन गरेका र वास्तविक सहयोगापेक्षीहरू त एकै ठाउँमा छन् ती व्यक्तिहरूलाई चाहिँ मानवोचित तरिकाबाट उद्धार हुनु पर्यो र उहाँहरूलाई लगेर पहिला स्क्रिनिङ सेन्टरमा राख्नु पर्यो त्यहाँ स्क्रिनिङ गर्नु पर्यो अल्कोहलिक लागु पदार्थ दुर्व्यसनीहरू छन् भने उहाँहरूलाई सुधार गृहहरूको सहयोग लिएर त्यहाँ लगेर उहाँहरूको उपचारका लागि हामीले सहयोग पुर्याउनु पर्यो माग्नेलाई पेसा बनाएर बस्नेहरूका लागि माग यो भिक्षा माग्न निषेध ऐन नै छ त्यो ऐनलाई टेकेर उहाँहरूलाई सम्झाउनु पर्यो मोटिभेट गर्नु पर्यो र त्यो नरहने वातावरण सिर्जना गर्नु पर्यो भने वास्तविक सहयोगापेक्षीहरू त्यसपछि जो रहनुहुन्छ उहाँहरूका लागि त मानव सेवा आश्रम छँदैछ यहाँले भनेको जस्तो अब आश्रममा मान्छेहरू लग्दाखेरि सडक मानवका मान्छे व्यक्तिहरू लग्दाखेरि विभिन्न किसिमका मान्छेहरू भेट हुन्छन् पनि कोही रहरले हुन्छन् त कोही करले मानव आश्रम सेवा आश्रममा जाने मान्छेहरू पनि हामीले देख्छौँ होइन तर जुन बाहिरी स्वतन्त्रतामा रमाइरहेका हुन्छन् नि व्यक्तिहरू उनीहरूलाई आश्रम लग्न चाहिँ कतिको गाह्रो लाग्छ स्वाभाविक एकदमै गाह्रो हुन्छ त्यही भएर हामीले वास्तविक सहयोगापेक्षी व्यक्तिहरू आश्रमभित्र जाँदै गर्दा उहाँहरूलाई त स्वर्गमा गएको जस्तो होइन किनकि उहाँहरू खान नपाएर लगाउन नपाएर कति दिनदेखि पीडादायक जीवनयापन गरिराख्नु भएको हुन्छ उहाँहरूका लागि त एउटा ठुलो प्राप्ति हुन्छ तर जो मागेर जीवनयापन गर्ने स्वच्छन्द जीवनयापन गर्नेहरूका लागि त आश्रमभित्रको जीवन त अनुशासनमा हुन्छ नियममा हुन्छ खाने समय सुत्ने समय ध्यान गर्ने समय व्यायाम गर्ने समय सेवा गर्ने समय सबै चिज हुन्छ त्यो अनि अनावश्यक कुराहरू गलत खानेकुराहरू खान पाइँदैन हामी मानव सेवा आश्रममा सात्विक भोजनयापन सात्विक जीवनयापन गर्छौँ होइन जाँड रक्सी माछा मासु लगायतका कुराहरू हामीभित्र निषेध हुन्छ त्यो एउटा अनुशासनमय जीवनयापन गर्नु स्वाभाविक रूपले उहाँलाई गाह्रो हुन्छ र त्यसले हामीलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ आश्रमभित्रको कुरा गर्नुपर्दा अब आश्रममा लगिसकेपछि त उहाँसँग बस्दा उठ्दा उहाँको सेवा गर्दा एउटा छुट्टै खालको एट्याचमेन्ट त हुन्छ पनि होइन उहाँहरूलाई धेरै सिपमूलक कार्यक्रमहरू सिकाएर सिपहरू सिकाएर पनि कतिलाई चाहिँ घर पनि फर्काइन्छ तर कतिको गाह्रो लाग्छ त्यो घर अब एउटा एट्याचमेन्ट भइसकेपछि उहाँहरूलाई घरतिर फर्काउँदा कतिको गाह्रो फिल हुन्छ आज नै म तपाईँसँग कुराकानी गरिरहेकै दिन आज मात्रै हाम्रो मुख्य कार्यालय हेटौँडाबाट शाखा कार्यालय चितवन र मुख्य कार्यालय हेटौँडा गरेर पाँचजना भारतीय नागरिकहरू उहाँहरूको घर पत्ता लाग्यो उहाँहरूलाई हामीले नेपालकै विभिन्न स्थानका सडक पेटीमा बेसारा भएर रहेको अवस्थामा हुनुहुन्थ्यो उद्धार गरेर ल्यायौँ उहाँहरूलाई भावनात्मक माया प्रेम र औषधोपचारपछि उहाँहरूले बिस्तारी आफ्नो परिवारको बारेमा बताउनु भयो परिवार खोज्यौँ परिवार पत्ता लाग्यो आज मात्रै हाम्रो दुईजना एकजना हाम्रो अभिभावक हाम्रो एकजना अभियन्ताले उहाँहरूलाई भारतमै लगेर पारिवारिक पुनर्मिलनका लागि जानुभएको छ र यो 10 वर्षको बिचमा लगभग हामीले 1000 को हाराहारीमा पारिवारिक पुनर्मिलन सुखद पारिवारिक पुनर्मिलन गराइसक्यौँ हामीले बङ्गलादेशका 5 जना नागरिकहरू बङ्गलादेशमै गएर हामीले उहाँहरूलाई पारिवारिक पुनर्मिलन गरायौँ भने भारतीय नागरिकहरू त 100 को सङ्ख्यामा पुनर्मिलन भन्नुभएको छ र नेपालका त लगभग धेरै जिल्लामा पुगेर हामीले पारिवारिक पुनर्मिलन गराएछौँ त्यो हाम्रो लागि सबैभन्दा ठुलो सुखद क्षण हुन्छ किनकि एउटा आफ्नो परिवारबाट विभिन्न कारणले छुट्टिएर सडकमा जीवनयापन गरेको कति परिवारहरूले त आशै मारिसक्नु भएको हुन्छ कि किनकि अब कतिजनाले त काज क्रिया पनि गरिसकेका हुन्छ र त्यस्ता व्यक्ति फेरि आफ्नो घरमा अगाडि पाउँदा त स्वाभाविक रूपले मान्छेहरू धेरै भावविह्वल पनि हुनुहुन्छ र हाम्रो लागि पनि जब सुखद पारिवारिक पुनर्मिलन गराउन सकिन्छ त्यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि भनेको त्यही नै हुन्छ सुखद पारिवारिक मिलन त भइहाल्यो आफ्नो ठाउँमा छैन तर कहिलेकाहीँ यहाँसँग यस्तो इन्सिडेन्ट भएको छ कि छैन परिवारहरूसँग पुनर्मिलन गराउँदा परिवारहरू आफ्नो दायित्वबाट पछाडि हट्ने खालका परिवारसँग भेट भएको छ कि छैन छ नि
धेरैले त आफ्नो परिवारमा पछि लिएर जान मान्नुहुन्न अझ विशेष गरी धेरै महिलाहरूको हकमा किनकि उहाँहरू लामो समयदेखि सडक पेटीको जीवनयापन गरिसक्नु भएको हुन्छ र परिवार भेटिसकेपछि थोरै व्यक्तिहरू मात्रै खुसीका साथ उहाँहरूलाई स्वीकार्नुहुन्छ धेरैजनाले चाहिँ तपाईँहरूले अब आश्रममै राखिदिनुहोस् न होइन फर्किसकेपछि हामीलाई बोझ हुन्छ भन्ने खालको पनि धेरैजनाको कुराकानी हुन्छ तर हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ सम्झाउँछौँ परिवारप्रतिको दायित्व बोध गराउँछौँ र पारिवारिक पुनर्मिलनका लागि अनुरोध गर्छौँ कहिलेकाहीँ त हामीले अलिकति कडा रूपमा पनि प्रहरी प्रशासनको पनि सहयोग लिएर पनि पारिवारिक पुनर्मिलन गराउनु पर्ने अवस्था आउँछ कतिवटा केस छ अहिलेसम्म त्यस्तो यस्तो त अब यो 10 वर्षको बिचमा मलाई लाग्छ लगभग 100 भन्दा बढी धेरै केसेसहरू छ जहाँ हामीले जिल्ला प्रहरी प्रशासनको पनि सपोर्ट लिएर अलिकति उहाँहरूलाई त्यो सकारात्मक डर देखाएर पारिवारिक पुनर्मिलन गराउनु परेको पनि अवस्था छ अहिलेसम्मको सबैभन्दा यो पारिवारिक पुनर्मिलन गराउँदा कस्तो कस्तो अनुभव छ हामीसँग धेरै लगभग वर्षौँदेखि बिछडिएर विभिन्न कारणले सडक पेटीमा आइपुग्नु भएको र आमा मरिसक्नुभयो बितिसक्नुभयो भनेर काजक्रिया गरिसकेको परिवारहरू मा हामीले सुखद पारिवारिक पुनर्मिलन गराएका छौँ भारतीय नागरिक एकजना त्यहाँको एमपी सांसद भन्छ नि उहाँकै छोरा उहाँलाई हामीले हेटौँडामा उद्धार गऱ्यौँ र लगभग हामीले सेवा गरेको 1 वर्षपछि उहाँमा परिवर्तन आयो उहाँले परिवारको बारेमा बताउनु भयो त्यसपछि हामीले जब उहाँको घर पुर्यायौँ घरमा दीपावली मनाएर होइन खुसी साटेका त्यस्ता धेरै सुखद क्षणहरू छन् हामीसँग त्यो देख्दाखेरि पनि कतिको आनन्द मिल्छ होला होइन मनमा शान्ति त्यसैले त यो 10 वर्षको यात्रा पुरा गरेर 11 वर्षको यात्रा अगाडि बढिरहेको छ म जस्तै अहिले लगभग 100 हामी समर्पित युवा अभियन्ताहरू सेवामा सहभागी छौँ भने हजारौँ अभिभावकहरू यो अभियानमा मानव सेवा आश्रमको सेवामा जोडिनु भएको छ र वास्तवमा मान्छे बिहानदेखि बेलुकासम्म दौडिएको मेहनत गरेको खुसीका लागि हो नि आनन्दका लागि हो नि होइन र त्यो वास्तविक खुसी साँचो आनन्द हामी स्थायी खुसी चाहिँ निस्वार्थपूर्वक गरिएको सेवाबाट समाजसेवाबाट प्राप्त हुन्छ र त्यही आनन्दले नै हामीहरू सेवा कार्यमा निरन्तर अगाडि बढिरहेका छौँ यो खाना छाना र नानाको कुरामा छानाको कुरा त हामीले गर्यौँ अब खानाको कुरा गरौँ खानाको कुरामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ अब त्यति धेरै परिवारलाई एउटा परिवार बसे भएर बस्दा खाना खुवाउँदा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हो अहिले मानव सेवा आश्रमको 7 प्रदेशमा मैले भने 1600 विभिन्न उमेर समूहका आमा बुवा ताई दिदी बाबु नानीहरू हामीहरू सेवामा छौँ स्वाभाविक रूपले दिनको खर्च ठुलो छ अहिले लगभग हाम्रो सबैतिरबाट सहयोग प्राप्त हुँदा हुँदै पनि अहिले हाम्रो महिनामा लगभग 2 करोडभन्दा माथिको खर्चहरू छ अहिले भाडामा सञ्चालन भइरहेका घरहरू का अहिले सबै जिल्लाहरूमा आश्रमको भवन निर्माणको कार्य शुभारम्भ हुँदैछ र 2-4 ठाउँ बाँकी छ अब हामी यो वर्षबाट निर्माणको कार्य अगाडि बढाउने तयारीमा छौँ ठुलो खर्च छ र यो कसरी पुरा भइरहेको छ हामीले अहिले भनिरहेका छौँ कि आफ्ना जन्मदिन विवाह वर्षगाँठहरूमा मान्छेहरूले खर्च गर्ने पार्टी गर्ने घरमै पनि रमाइलो गर्दा 15-20 हजार 25-30 हजार खर्च गरेर आफ्नो सुखद अवसरहरू साटासाट गर्ने प्रचलन छ तर यो विगत 10 वर्षदेखि मानव सेवा आश्रमबाटै त्यो अभियान सुरुवात भयो भन्ने लाग्छ कि मान्छेहरू आफ्ना जन्मदिनहरूमा चाहिँ अहिले पार्टी होटेलहरूमा गएर भन्दा पनि मानव सेवा आश्रम जस्ता आश्रमहरूमा आउने र आफूले सकेको एक समयको खाना दिनभरिको खाना यो अभियानहरू चलेको छ र अहिले हामीले केही अभियानहरू चलाइरहेका छौँ कि योगदान एकपटकको स्मरण सधैँभरको भनेको यो चाहिँ आश्रमको मानव मन्दिर जुन घर बन्दैछ त्यसमा योगदान गर्न चाहने व्यक्तिहरू कसैले 1 कोठा निर्माण गरिदिने कसै दिनभरि जालादारी गरी खाने मजदुरले पनि 1 बोरा सिमेन्ट योगदान गर्ने अभियान चलेको छ र अहिले आफ्ना जन्मदिन विवाह वर्षगाँठहरू विभिन्न पितृ कार्यहरूमा आएर आश्रममा आएर सेलिब्रेट गर्ने यस्तै सानो सानो साथ सहयोग र प्रेरणाबाट आश्रमको सेवा कार्यहरू अगाडि बढिरहेको छ यति राम्रो काम गरिरहनु भएको छ होइन सेवाको धर्मको काम गरिरहनु भएको छ यो जुन यो खानाको कुरामा दान माग्ने कुरा पनि आउँछ सबैको नेचर एउटै पनि हुँदैन होइन दान माग्न जाँदाखेरि
फरक फरक प्रकृति भएका मान्छेहरू भेटिन्छन् तर हाम्रो समाजमा एउटा यस्तो गिरोह पनि छ कि जुन व्यक्तिगत स्वार्थको निम्ति दान माग्न जाने पनि हुन्छन् हैन तर त्यसले गर्दा वास्तविक सहयोग चाहिएका जुन पक्ष हुन्छ नि उनीहरूलाई कतिको प्रभाव पारेको जस्तो लाग्छ छ नि हजुर हामीलाई मैले अघि नै भने इवन हामीलाई पनि आश्रममा जब धेरै मान्छेहरू आएर पहिला त नकारात्मक आँखाले नै पहिला हेर्नुहुन्छ मैले भने कहाँको डलरले चलेको होइन कहाँ यिनीहरूले त्यसै काम गरेका छन् भन्ने खालको त्यो खालको लान्छनाहरू लाग्ने गर्छ किनकि त्यो अगाडिका दिनहरूमा त्यो प्रवृत्ति छ र आजको दिनमा पनि त्यस्ता प्रवृत्तिहरू देखिन्छन् र हामीले मानव सेवा आश्रम सुरुवात गर्दादेखि नै एउटा सङ्कल्प गऱ्यौँ कि हामी समाज सेवाको पनि परिभाषा बदल्न चाहन्छौँ होइन अहिले जुन प्रवृत्तिबाट समाजसेवा भइरहेको छ नामका लागि पदका लागि र आफ्नो जीवनयापन गर्नका लागि तर हाम्रो समाजसेवाको परिभाषा भनेको निस्वार्थपूर्वक गरिने मानव सेवा प्राणी सेवा नै माधव सेवा हो र त्यसका लागि निस्वार्थपूर्वक सेवा कार्यलाई अगाडि बढाउनुपर्छ र अघि हजुरले भनेको जस्तै त्यो गलत प्रवृत्तिका साथ सुरुवात गरिएका सङ्घ संस्थाहरू गलत इन्टेन्सनका साथ सुरुवात गरिएका संस्थाले गर्दा आज धेरै मान्छेहरू सेवामा हात बटाउन चाहँदा चाहँदै पनि आफूले गरेको सहयोग योगदान चाहिँ सही ठाउँमा सदुपयोग हुँदैन कि भनेर डराउने व्यक्तिहरूको सङ्ख्या पनि त्यति नै छ र त्यसका लागि हामी 10 वर्षदेखि नै सेवा कार्यलाई अगाडि बढाउँदै गर्दा यसको आर्थिक पारदर्शिता सुशासन यस्ता विषयमा बहुत सचेत भएर सेवा कार्यलाई अगाडि बढाउन प्रयास गरिरहेका छौँ प्रेरणामूलक कार्यक्रमहरू चलाइरहनु भएको छ अभियान चलाइरहनु भएको छ आगामी दिनका लागि धेरै शुभकामना हस् धेरै धेरै धन्यवाद यहाँको समयको लागि पनि धन्यवाद थ्याङ्क यू आज हामीसँग हुनुहुन्थ्यो मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी हामीलाई मानव सेवा आश्रमले गरिरहेका के कस्ता अभियानहरू चलाइरहेको छ के कस्तो काम गरिरहेको छ यी सम्पूर्ण विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो आजको निर्धारित समय सकिसकेको छ हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार